नमस्कार साथीहरू, यहाँहरूलाई स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानल टिच पावरमा। साथीहरू, आजको यस भिडियोमा म तपाईँहरूलाई बताउन लागिरहेको छु फ्रन्ट क्यामेराको एउटा गोप्य सेटिङको बारेमा। यदि तपाईँहरूको मोबाइल फोनमा पनि फ्रन्ट क्यामेरा रहेको छ भने तपाईँहरूले आफ्नो मोबाइल फोन चोरी हुन लागेको अवस्थामा र तपाईँहरूले आफ्नो मोबाइल फोनमा लक लगाएर राख्नुभएको छ भने त्यस्तो अवस्थामा अरू एकजना अर्को मानिस आएर तपाईँको मोबाइल फोनमा लक खोल्न चाहन्छ अथवा तपाईँको मोबाइल फोनमा केही नराम्रो क्रियाकलापहरू गर्न खोजिरहन्छ भने त्यस्तो अवस्थामा तपाईँहरूलाई तुरुन्तै एउटा इमेल आउनेछ र त्यो मानिसको फोटोसहितको एउटा लाइभ लोकेसन तपाईँहरूले आफ्नो मोबाइल फोनमा प्राप्त गर्न सक्नुहुनेछ। त्यसैले साथीहरू, आजको यस भिडियोलाई तपाईँले ध्यान दिएर अन्तिम समय हेर्नुहोला। भिडियो एकदमै महत्त्वपूर्ण भएको कारणले गर्दाखेरि यो भिडियोलाई तपाईँहरूले ध्यान दिएर अन्तिमसम्म जरुर हेर्नुभयो भने तपाईँहरूलाई यो आइडिया एकदमै सजिलोसँग थाहा हुन सक्नेछ। त्यसको लागि साथीहरू, सर्वप्रथम त तपाईँहरूले मेरो युट्युब च्यानलमा गएर तपाईँले एउटा भिडियो खोल्नुहोला र साथीहरू भिडियोलाई प्ले गरेर एउटा लाइक गरिदिनुहोला र साथीहरू तपाईँहरू तल आएर एउटा कमेन्ट गरिदिनुहोला, राम्रो कमेन्ट। त्यसपछि साथीहरू तपाईँहरूले जे कमेन्ट गर्नुहुन्छ त्यही अनुसारको भिडियोहरू बनाउन मलाई सजिलो हुनेछ। र साथीहरू, तपाईँहरूले यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने साइडमा रहेको यो बेल आइकनलाई तपाईँहरूले प्रेस गरेर अल पनि गर्न सक्नुहुन्छ भन्दै आजको यस भिडियोलाई सुरु गर्न चाहन्छु। सो लेट्स स्टार्ट। त्यसको लागि साथीहरू, सर्वप्रथम त म तपाईँहरूलाई एउटा एप्लिकेसन डाउनलोड गर्न लगाउनेछु। त्यो एप्लिकेसन प्ले स्टोरमा सजिलोसँग भेटिनेछ, तपाईँ प्ले स्टोरलाई खोल्नुहोला। र साथीहरू, तपाईँहरूले यहाँ क्रुक क्याचर भनेर तपाईँले यो एप्लिकेसनलाई तपाईँले खोज्न सक्नुहुन्छ। यदि तपाईँहरूले यो एप्लिकेसन पाउनु भएन भने तपाईँहरूलाई मैले यो एप्लिकेसनको लिङ्क सिधा तल डिस्क्रिप्सन बक्समा राखिदिनेछु, त्यहाँबाट पनि तपाईँले यो एप्लिकेसनलाई सजिलोसँग डाउनलोड गर्न सक्नुहुन्छ। र साथीहरू, तपाईँले यो एप्लिकेसनलाई सिधा ओपन गर्नुहोला। ओपन गरिसकेपछि वेलकम टु क्रुक क्याचर भनेर लेखेको छ, तपाईँले यहाँको जुन यो एरो रहेको छ यो एरोमा टच गर्नुहोला। एन्ड देन गाइज, एक्टिभ नाउ भनेको छ, तपाईँले यसलाई एक्टिभ नाउ गर्नुपर्ने हुन्छ। एक्टिभ नाउ गरेर तपाईँले तल एक्टिभमा क्लिक गर्नुहोला र साथीहरू, तपाईँले यसलाई चाहिँ एक्टिभेट गरिसकेपछि नेक्स्ट गर्नुहोला। र तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ एटेम्प्ट लिमिट भनेको छ, यसलाई चाहिँ तपाईँले 1 राख्नुहोला, अन्यथा तपाईँहरूको सेटिङ राम्रोसँग काम गर्दैन। त्यसैले साथीहरूलाई नेक्स्ट गरिदिनुहोला। र साथीहरू, तपाईँले यहाँ अलर्ट इमेल भनेको छ, तपाईँले यहाँ इमेल राख्न चाहनुहुन्छ वा चाहनुहुँदैन। यदि तपाईँको मोबाइल फोन चोरी हुने तपाईँलाई जुन डर हुन्छ अथवा तपाईँको मोबाइल फोनमा भएका गोप्य कुराहरूलाई कसैले खोल्न चाहन्छ, लक खोल्न चाहन्छ भने तपाईँसँग अर्को मोबाइल छ भने अर्को मोबाइलमा पनि सेम इमेल लगाएर तपाईँहरूले त्यो सूचना सिधै थाहा पाउन सकिहाल्नुहुन्छ। त्यसको लागि साथीहरू, तपाईँले यहाँबाट अलर्ट इमेलमा तपाईँले इमेललाई अलर्ट गर्नुहोला, एक्टिभेट गर्नुहोला। त्यसको लागि साथीहरू, तपाईँले यहाँ अथोरिकेसनमा तपाईँले क्लिक गर्नुपर्ने हुन्छ र साथीहरू, तपाईँले यहाँ अलाउ गरिदिनुहोला। र साथीहरू, तपाईँसँग यहाँ जति पनि इमेल रहेका छन् त्यो इमेलमा चाहिँ तपाईँले यसलाई चाहिँ डन गरिदिनुहोला, ओके गरिदिनुहोला। तपाईँले यति गरिसकेपछि तपाईँको इमेलमा एउटा म्यासेज आउनेछ, कसैले यो नकारात्मक क्रियाकलाप गर्न लागिरहेको छ भने तपाईँको मोबाइलमा लाइभ लोकेसन सहितको त्यो मानिस कहाँ रहेको छ त्यो सबै कुराहरू आउनेछ। र साथीहरू, यति भइसकेपछि तपाईँले यहाँ तल अलाउ गर्नुपर्ने हुन्छ। अलाउ भइसकेपछि तपाईँ यहाँ थोरै वेट गर्नुहोला, सक्सेसफुल्ली सेट अप योर इमेल भनेको छ। त्यसपछि साथीहरू, तपाईँले यसलाई नेक्स्ट गरिदिनुहोला। र साथीहरू, यहाँ तपाईँले क्यामेराको पर्मिसन भनेको छ, लोकेसनको पर्मिसन भनेको छ र साथीहरू स्टोरेजको पर्मिसन भनेको छ, यो सबै अलाउ गरिदिनुहोला। किन भन्दा यी तिनवटा पर्मिसनहरू यो एप्लिकेसनलाई जरुरी रहेको छ, यो एप्लिकेसनले फाल्टुका चिजहरूलाई अलाउ पनि मागिरहेको छैन। अब यहाँ भनेको छ युआर अल सेट भनेको छ, तपाईँले ट्राई इट नाउमा एकपटक टच गर्नुहोला। ट्राई इट नाउमा टच गरिसकेपछि तपाईँको मोबाइल फोन लक लागिरहेको छ। यस्तो अवस्थामा तपाईँले एकपटक लक खोल्ने बेलामा तपाईँले एउटा गलत लक तपाईँले ट्राई गर्नुभयो भने तपाईँले यहाँबाट सजिलै थाहा पाउन सक्नुहुन्छ। जस्तो कि साथीहरू, मैले चाहिँ यहाँ गलत लक लगाएर तपाईँलाई चाहिँ इक्जाम्पलका रूपमा चाहिँ म तपाईँलाई देखाउन लागिरहेको छु। जस्तो कि साथीहरू, मैले यहाँ गलत लक लगाइरहेको छु, अब चाहिँ मैले सही लक लगाउँछु। अब तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ कस्तो किसिमको जुन फोटोहरू खिच्छ भन्दाखेरि, तपाईँले यहाँ देख्न सक्नुहुन्छ जुन 2020 भनेर मेरो एउटा फोटो खिचिरहेको छ, मैले भर्खर यहाँ भिडियो बनाउँदै गरेको फोटो खिचिरहेको छ। र साथीहरू, यहाँ माथि भनेको छ यहाँ मेरो जुन लाइभ लोकेसन छ त्यो लोकेसन यसले ट्र्याक गरिसकेको छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ थोरै सेकेन्डपछि सबै कुराहरू डिटेल देखाइदिनै हाल्नेछ। ल हेर्न सक्नुहुन्छ साथीहरू, मेरो लाइभ लोकेसन कहाँ छ भनेर यसले चाहिँ यो एप्लिकेसनले सजिलैसँग पत्ता लगाइदिइसकेको छ। यसलाई म तपाईँलाई थोरै जुम गरेर देखाइदिनेछु। यहाँ ठ्याक्कै नेपालको नक्सा आइरहेको छ, यो नक्साभित्र म कुन ठाउँमा छु यसले सबै कुराहरू यहाँबाट खुलस्ता पारिदिइसकेको छ। यसलाई तपाईँले जुम गरेर अझ तपाईँले यहाँबाट प्लस गर्दै जानुभयो भने यसको सिधा तपाईँले लाइभ लोकेसन, तपाईँ कुन ठाउँमा हुनुहुन्छ, कुन मानिसले तपाईँको मोबाइल फोनलाई चोरी गरेर लिएर जाँदैछ त्यो सबै कुराहरू तपाईँले थाहा पाउन सक्नुहुन्छ। यदि तपाईँको मोबाइल फोन कसैले चोरी गरेर लयो भने त्यो
मोबाइल फोनमा यो एप्लिकेसन तपाईले एक्टिभेट गरेर जीमेल लगाएर राख्नु भएको छ भने तपाईको मोबाइल फोन जहाँ गए पनि तपाईको इमेलमा एउटा मेसेज आउनेछ। म तपाईहरुलाई त्यसको सबै कुराहरु यसलाई ब्याक गरेर म तपाईलाई जीमेल खोलेर पनि बताइदिनेछु। त्यसको लागि साथीहरु सर्वप्रथम त म तपाईलाई यहाँ जीमेल खोल्दै छु। मेरो जीमेल डिसेबल भएको कारणले गर्दाखेरि म जीमेललाई चाहिँ भर्खर एक्टिभ गर्नेछु एप्लिकेसनमा गएर, र त्यसपछि म तपाईहरुलाई मेरो सबै कुराहरु मेसेज आएको कुराहरु तपाईलाई यहाँ मैले प्रष्ट देखाइदिनेछु। ल हेर्न सक्नुहुन्छ साथीहरु, मैले चाहिँ यहाँ मेरो जीमेललाई एक्टिभेट मैले इनेबल गरिरहेको छु। इनेबल गरिसकेपछि म यसलाई ब्याक गरिदिनेछु। ब्याक गरिसकेपछि यसलाई मैले खोलेर हेरिसकेपछि यहाँ मेरो एउटा मेसेज आएको हुनेछ, यसलाई म गटेट गरिदिनेछु। जुन जीमेल लगाउनु भएको थियो तपाईँले त्यो एप्लिकेसनको लागि, त्यो जीमेलमा एउटा मेसेज आएको हुन्छ। यसरी तपाईँहरूले आफ्नो सुरक्षा गर्न सक्नुहुन्छ मोबाइलको। मानिसको फोटोसहितको सबै डाटाहरू तपाईँको मोबाइल फोनमा सिधै गइदिइहाल्छ। साथीहरू, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ थोरै समयका लागि मेरो मोबाइल फोनमा लोड लिएको थियो। यहाँ गुगल सेक्युरिटी अलर्ट भनेर एउटा म्यासेज आएको छ, त्यो म्यासेजमा मैले तपाईँलाई यहाँ क्लिक गरेर ओपन गरेर सहित देखाउनेछु। तपाईँहरू त्यसपछि तपाईँहरू चकित हुनुहुनेछ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ क्रुक क्याचर वाच ग्रान्टेड एसेस योर गुगल एकाउन्ट भनेको छ। यसलाई चाहिँ तपाईँले चेक एक्टिभिटीमा एकपल्ट टच गरिदिनु होला। यसले चाहिँ एक्टिभिटिजलाई चाहिँ तपाईँको इनेबल गर्न भनिरहेको छ। यो चाहिँ तपाईँले अलरेडी गर्नुपर्ने हुन्छ, किन भन्दा मैले चाहिँ मेरो मोबाइल फोनमा चाहिँ मेरो जिमेल एकाउन्ट चाहिँ डिसेबल थियो, त्यो कारणले गर्दाखेरि मैले इनेबल गर्दाखेरि यसलाई चाहिँ मैले भर्खर एक्टिभेट गर्न लागिरहेको छु। यसलाई एक्टिभेट गरिसकेपछि तपाईँहरूले फोटो र लाइभ लोकेसन तपाईँले अघिको एप्लिकेसनमा जसरी इमेलमा पनि देख्न सक्नुहुनेछ। सो साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ यो एप्लिकेसनले कसरी काम गर्दछ भनेर म तपाईँलाई सबै कुराहरू डिटेलमा प्रष्ट पारिसकेको छु। तपाईँहरूले यो एप्लिकेसनलाई एकपल्ट ट्राई जरुर गर्नुहोला भन्दै साथीहरू, आजको यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, जे जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह अनि प्रतिक्रिया तल कमेन्ट बक्समा बताउन नबिर्सिनु होला भन्दै, मेरा अनेक थरीका विभिन्न किसिमका भिडियोहरू रहेका छन्, एकदम तपाईँलाई ज्ञान दिने किसिमका भिडियोहरू रहेका छन्, ती भिडियोहरूलाई पनि तपाईँले एकपल्ट जरुर चेक गर्नुहोला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। मिल्नेछु म तपाईँसँग एउटा नयाँ भिडियोमा। तबसम्मको लागि हस्त नमस्कार।